जय मसीह मण्डली अनि सम्पूर्ण हामीलाई अनलाइन मार्फत हामीसँग जोडिनु भएको र हामीलाई हेर्दै हुने सम्पूर्ण ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनी आमा बुवा साथै सम्पूर्ण तपाईं जो पनि हुनुहुन्छ हामी यस समय तपाईलाई स्वागत गर्दछौं र विशेष आज बडा दिन क्रिसमस उत्सवको दिन तपाईहरुलाई सबैलाई मेरी क्रिसमस अनि आउँदै गरेको 2022 साललाई निम्तो दिँदै ह्यापी न्यू इयर पनि भन्न चाहन्छु। प्रियहरू, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, अनुग्रह गर्नुभयो, दया र माया गर्नुभयो र हामीहरूको मुक्तिको लागि उहाँले आफ्नो एकमात्र पुत्र येशू प्रभुलाई यस धरतीमा मानव बनेर पठाउनु भयो। आज त्यो दिन, त्यो बडा दिन, ख्रीष्ट प्रभुले धरतीमा जन्म लिएको दिन, हामीहरूका मुक्तिदाता, एकमात्र मुक्तिदाताले हामीहरूलाई मुक्ति दिन धरतीमा प्रवेश गरेको दिन, यो बडा दिन को तपाईहरु सबैलाई शुभकामना। र तपाईहरु सबैलाई यो क्रिसमस बडा दिनको शुभकामना साथसाथै ख्रीष्टमा अझै पनि अगाडि बढ्न, ख्रीष्टमा अझै पनि परिपक्व हुन, ख्रीष्टमा अझै पनि निपुण हुन 2022 ले सहयोग पुर्याएको होस्। पवित्र आत्माले तपाईहरुलाई हुर्काउनु भएको होस्, निर्माण गर्नु भएको होस् भनी म निरन्तर तपाईहरुको लागि प्रार्थना गर्नेछु र धन्यवाद परमेश्वरलाई दिनेछु। धन्यवाद। आउनुहोस् प्रार्थना गरौं सुरुको वचन जानुभन्दा अघि। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं। आज फेरि पनि हामी यो बडा दिनको दिन हामी यसरी तपाईका मानिस तपाईको वचन वरिपरि भेला भएका छौं। तपाईको वचन सुन्न, ग्रहण गर्न, तपाईको नाम उचाल्न, तपाईको स्तुति प्रशंसा गर्न। हे परमप्रभु परमेश्वर, हाम्रो साथमा पवित्र आत्मा भइकन रहनुहोस् र हामीलाई तपाईको आत्मा र सत्यतामा पुज्नको निम्ति सहयोग गर्नुहोस्। तपाईलाई धन्यवाद छ। यो महान उपहार तपाईले हामीलाई येशू प्रभु दिनु भएकोमा तपाईलाई हामी धन्यवाद दिन्छौं। येशू प्रभुको नाममा आमेन। आउनुहोस् विश्वासको सारलाई सँगै पाठ गर्नेछौं। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रो प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट भिउताउनुभयो र स्वर्गमा चढिजानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूका न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको संगतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। जय मसीह मण्डली र मेरी क्रिसमस अनि साथसाथै ह्यापी न्यू इयर। आउनुहोस् वचन, आज क्रिसमसको वचन हेर्नुभन्दा अघि प्रार्थना गरौं। परमप्रभु परमेश्वर, हामी तपाईलाई धन्यवाद दिन्छौं। यस समय हामी तपाईका मानिस तपाईको वचनको वरिपरि भेला भएका छौं। तपाईको वचन सुन्न, तपाईको वचन ग्रहण गर्न र तपाईको वचन सिक्न। हाम्रो साथमा हे पवित्र आत्मा परमेश्वर हामीसँग रहिकन हामीलाई सिक्न
सहयोग पुर्याउनु भएको होस्। तपाईँलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुभएको होस्। हे परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र मेरो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य हुन्। येशू प्रभुको नाउँमा आमेन। मैले वचनको शीर्षक लिएको छु एकजना मुक्तिदाता। क्रिसमस के हो? आउनुहोस् प्रश्नबाट वचनलाई सुरु गरौँ। क्रिसमस के हो? क्रिसमस कसको हो? क्रिसमस के हो? क्रिसमस कसको हो? यी दुईटा प्रश्नलाई अन्तिमसम्ममा यी दुईटा प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्नेछौँ। क्रिसमस के हो? क्रिसमस परमेश्वरले स्वर्गीयबाट अन्धकारमा हिँड्ने मानिसहरूको लागि पठाउनु भएको र स्वर्गदूतहरूको मुखबाट प्रचार गरिएको एकजना मुक्तिदाता ख्रीष्ट प्रभुको जन्म भएको बडो आनन्दको सुसमाचार। को हुनुहुन्छ यी एकजना मुक्तिदाता? प्रियजनहरू, पुरानो करारमा परमप्रभु एकजना मुक्तिदाता हुनुहुन्थ्यो। संसारका अरू देवताहरूको तुलनामा परमप्रभुसित मात्र उद्धार गर्ने शक्ति भएको हामी पाउँदछौँ। त्यसैले परमप्रभु भन्नुहुन्छ अशैयाको पुस्तकमा, म हुँ, म नै परमप्रभु हुँ, म बाहेक अरू कोही मुक्तिदाता छैन। पापहरू क्षमा गर्ने र मृत्युबाट अनन्त जीवनमा पुनरुत्थान गर्ने शक्ति परमप्रभुमा मात्र छ। अब हेर म उही हुँ, त्यसैले भन्नुहुन्छ परमप्रभु, अब हेर म उही हुँ, म बाहेक अरू ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लगाउँछु र म नै निको पार्छु र कसैले मेरो हातबाट छुटाउन सक्दैन। व्यवस्थाको पुस्तकमा परमप्रभु भन्नुहुन्छ। यद्यपि नयाँ करारले यसको श्रेय येशू ख्रीष्टलाई दिँदछ। येशू ख्रीष्टको जन्म दिनमा येशूले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुन्छ भनेर मत्तीले घोषणा गरेका छन् र साथसाथै मानिसहरूले ख्रीष्ट प्रभुको जन्म उत्सव महिमा गरिएको हामी पाउँदछौँ। उहाँको सेवकाईको क्रममा येशू ख्रीष्टले उहाँसँग पाप क्षमा गर्ने अधिकार भएको दाबी गर्नुभयो। मर्कुसको पुस्तक 2 अध्यायमा हामी हेर्न सक्छौँ। उहाँले पक्षघातीलाई निको पारेर, मरेकाहरूलाई जीवित पारेर आफू एकमात्र उद्धारकर्ता परमप्रभु भएको प्रमाणित गर्नुभयो। अथवा जुन परमप्रभु पुरानो करारमा हुनुहुन्थ्यो उहाँ नै येशू प्रभु हुनुहुन्छ भन्ने कुरा उहाँले प्रमाणित गर्नुभयो। यसकारण अरू कसैमा, त्यसैले प्रेरितको पुस्तकमा हामीले हेर्यौँ भनेदेखि 4 अध्यायमा अरू कसैमा मुक्ति छैन, किनकि मुक्ति पाउनलाई स्वर्गीय मुनि मानिसहरूका बीचमा येशू प्रभु बाहेक अर्को कुनै नाउँ दिएको छैन भनेर पत्रुसको वचन प्रचारमा हामीले पाउँदछौँ। येशू मात्र एक मुक्तिदाता हुनुहुन्छ। येशू र उहाँमा विश्वास गर्नेहरूले मात्र अहिले पापको क्षमा, यसै समय जब विश्वास गर्छ कुनै व्यक्तिले, त्यसै समय पापको क्षमा र अनन्त जीवन प्राप्त गर्न सक्छन् र भविष्यमा यो पूर्ण रूपले पापको क्षमा भएको र अनन्त जीवनको पूर्ण रूपमा चाहिँ भविष्यमा आनन्द उठाउन पाउँदछन्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि यूहन्ना भन्छन् उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर सबैले अनन्त जीवन पाओस्। सो येशू ख्रीष्टमा मात्रै पापको क्षमा, उद्धार, मुक्ति र अनन्त जीवन छ। उहाँ मात्रै एकजना मानिस उद्धारकर्ता हुनुहुन्छ। संसारमा धेरै मानिसहरूलाई यस युगको देवता
शैतानले येशू प्रभु बाहेक अरू धेरै मुक्तिदाताहरू छन् भन्ने झुटो आश्वासन दिमागमा हालिदिएर उल्लु र अन्धो बनाइरहेको छ र मानिसहरू शैतानले बनाएको उल्लु र अन्धोपनमा हिँडिरहेका छन्। पावल प्रेरित भन्छन्, ख्रिस्टमा विश्वास गर्ने मानिसहरूको मन समझ शक्ति यस युगको देवता शैतानले अन्धा बनाइदिएको छ। कोरिन्थीको पुस्तकमा हामी पाउँदछौँ। यसर्थ तिनीहरूले ख्रिस्टको महिमाको सुसमाचारको प्रकाश देख्न सक्दैनन् अथवा ख्रिस्ट मुक्तिदाता हुनुहुन्छ भनेर स्वीकार्न उनीहरूलाई गाह्रो हुँदछ, किनकि शैतानले चाहिँ उनीहरूको आँखामा सुसमाचारको प्रकाश पर्नदेखि बाधा दिने गर्दछ। यसकारण मेरा गैर इसाई आमा बुवा दिदीबहिनी र दाजुभाइहरूलाई शैतानिक छलबाट बाहिर निस्किएर येशू एकमात्र मुक्तिदातामा विश्वास गरी मुक्तिको उपहार प्राप्ति गर्न आह्वान, अनुरोध र बिन्ती गर्दछु। किनभने मुक्तिदाता केवल एकजना येशू प्रभु मात्र हुनुहुन्छ, अरू कोही पनि छैन। मुक्तिदाता केवल एकजना येशू प्रभु मात्र हुनुहुन्छ, अरू कोही छैन। उहाँ बाहेक मुक्तिदाता अरू कोही पनि छैन र छँदै छैन। त्यसैले यो क्रिसमस उत्सव र पहिलो क्रिसमसको दिन परमेश्वरले स्वर्गीय दूतहरूद्वारा प्रचार गरेको एकजना मुक्तिदाता जन्मिएको बडो आनन्दको सुसमाचार केवल क्रिस्चियनहरूको लागि मात्र नभएर सबै मानिसहरूका लागि हो भनेर लुकाको 2 अध्यायको 10 र 11 पदमा लुकाले भन्दछन्। क्रिसमस क्रिस्चियनहरूको पेवा पर्व होइन। क्रिसमस क्रिस्चियनहरूको पेवा पर्व होइन। क्रिसमस सबै मानिस जाति, लुकाले भन्छन्, सबै मानिस जाति, सबै वर्ग, सबै धनी गरिब, निमुखा, ज्ञानी मूर्ख, सज्जन बेइमानी, सबै मानिसहरूका लागि हो। ख्रिस्ट प्रभु क्रिस्चियनहरूका मात्र मुक्तिदाता हुनुहुन्न, सबै मानिसहरूको लागि एकमात्र मुक्तिदाता हुनुहुन्छ। उहाँ क्रिस्चियनहरूको लागि मात्रै मुक्तिदाता हुनुहुन्न, अथवा यहुदीहरूको लागि मात्रै मुक्तिदाता हुनुहुन्न, अथवा अमेरिकाका मानिसका लागि मात्रै मुक्तिदाता हुनुहुन्न, अथवा लन्डनका मानिसहरूको लागि मात्रै मुक्तिदाता हुनुहुन्न, तर तपाईँ र म र विश्वभरिका सबै जाति वर्गका मानिसहरूका एकजना मुक्तिदाता केवल ख्रिस्ट प्रभु हुनुहुन्छ, अरू कोही पनि छैन। हामी क्रिस्चियनहरूले क्रिसमस महोत्सवलाई आफ्नो पेवाकरण गर्नु गलत कुरा हो। हामीले पेवाकरण गरेको कारण अन्य जाति आमा बुबा दिदी बहिनी र दाजुभाइहरूले क्रिसमस क्रिस्चियनहरूको मात्र हो भन्ने गलत तरिकाले बुझ्ने गरेका छन्। हामी क्रिस्चियनहरूले पेवाकरण गर्नुको साटो मानिसहरूलाई क्रिसमसको सत्यता यथार्थ बुझाउने र क्रिसमस उनीहरूको लागि पनि हो भन्ने कुरा अर्थ्याउने काम गर्नु पर्दछ। यो एकजना मुक्तिदाता येशू प्रभुको जन्मको बडो आनन्दको सुसमाचार सबै मानिसहरूको निम्ति हो, केवल क्रिस्चियनहरूको लागि मात्रै होइन, सबै मानिसहरूको निम्ति यो बडा आनन्दको ख्रिस्ट मुक्तिदाताको सुसमाचार हो। किनभने सबै मानिसहरूलाई मुक्तिको खाँचो छ। हेर्नु है त, किनकि परमेश्वरको वचन अनुसार धर्मी कोही छैन। रोमीको किताबमा हामीले हेर्न सक्छौँ 3 अध्यायमा, एकजना पनि छैन। धर्मी कोही छैन, एकजना पनि छैन। हामी सबै मानिसहरू पापी छौँ। अर्को शब्दमा भन्नुपर्दा मानिसहरूको मुख्य पाप भनेको सृष्टिकर्ता परमेश्वरको खोजी नगर्नु, खोजी गर्नुको साटो मूर्ति बनाएर पूजा गर्नु हो। हेर्नु है त, मानिसहरूको मुख्य पाप भनेको सृष्टिकर्ता परमेश्वरको खोजी गर्नुको साटो मूर्ति, आफ्नै हातहरूले मूर्ति बनाएर मूर्ति पूजा गर्नु हो। मूर्ति पूजा गर्नबाट कुनै मानिस अछुतो छैन।
भिन्नता यति मात्र हो कि सबै मानिसहरू अलग अलग किसिमका मूर्तिहरू पूजा गर्ने गर्छौं। कोही मन्दिरमा राखेका मूर्तिहरू पूजा गर्छन्, कोही मानिसको पूजा गर्ने गर्छन्, कोही आफ्नै धन मान नाम र घमण्डको पूजा गर्ने गर्छन्। अनि धेरैचोटि त क्रिस्चियनहरू पनि तपाईको म धर्मी हुँ, म अन्य जातिहरू जस्तो पापी होइन भनेर एउटा घमण्डको पूजा गर्ने गर्छन् र धेरै किसिमका मूर्तिहरू छन्। मानिसहरूले धेरै किसिमका मूर्तिहरू पूजा गर्ने गर्छन्। केवल मन्दिरमा मात्रै होइन, नाम धन काम अनि घमण्ड यिनीहरू पनि मान्छेले मूर्ति बनाएर पुजिरहेका हुन्छन्। आफ्नै किसिमका तपाईको गैर इसाईहरूका आफ्नै किसिमका मूर्तिहरू छन् भने इसाईहरूका आफ्नै किसिमका मूर्तिहरू छन्। अनि मूर्ति पूजा परमेश्वरले सख्त नफरत गर्नुहुन्छ। बस मूर्ति पूजा गर्ने तरिका मात्र अलग अलग हुन्। त्यसैले प्रत्येक मानिस परमेश्वरको दृष्टिमा मूर्ति पूजाहारी भएको कारण पापी छ। हेर्नु है त, धर्मी कोही छैन, एकजना पनि छैन। बुझ्ने कोही छैन, परमेश्वरको खोजी गर्ने कोही पनि छैन। सबै मानिसहरू बरालिएका छन्, बाइबलमा भनिएको छ। सबै मानिसहरू पापको बसमा छन् र सबै परमेश्वरका दण्डको योग्य छन्। र मानिसले परमेश्वरको दण्डबाट आफूलाई मुक्त गर्न सक्दैन, असमर्थ छ। उसले आफूले गरेको दान धर्म कुनै पनि कामले आफूलाई मुक्त गर्न सक्दैन परमेश्वरको दण्डबाट र पापबाट। त्यसैले बाइबलमा भनिएको छ पापको ज्याला मृत्यु हो। यसकारण सबै मानिसहरूलाई मुक्तिदाता येशू प्रभुको खाँचो छ। किन भन्नुहुन्छ भनेदेखि पापको ज्याला मृत्यु हो भनेदेखि सित्तैको अनन्तको जीवन अथवा सित्तैको पाप क्षमा चाहिँ ख्रीष्ट येशूमा अनन्त जीवन हो। त्यसैले मुक्तिदाता येशू प्रभुको सबै मानिसलाई, सबै वर्गका मानिसलाई खाँचो छ। सबै देशका मानिसलाई खाँचो छ। ब्रह्माण्डका सबै मानवहरूलाई खाँचो छ। किनभने येशू प्रभु बाहेक अरू कसैले र कुनै देवताले मानिसहरूलाई परमेश्वरको दण्डबाट मुक्त गर्न सक्दैन। मानिसहरूलाई परमेश्वरको दण्डबाट मुक्ति दिन सक्ने शक्ति केवल येशूमा मात्र छ। किनभनेदेखि येशूमा विश्वास गर्नेहरूको निम्ति येशूले कल्भरी क्रुसमा उनीहरूका पापको मोल तिरिसक्नु भएको छ, उनीहरूको पापको दण्ड भोगिसक्नु भएको छ। त्यसैले भोलि अन्त्यको दिनमा जब ख्रीष्टमा विश्वास गर्नेहरू परमेश्वरको सिंहासन, न्यायको सिंहासन अघि उभिन्छन्, ख्रीष्ट प्रभु उनीहरूको अधिवक्ता भएर भन्नुहुनेछ, यिनीहरूको पापको मोल म आफैले क्रुसमा तिरिसकेको छु। त्यसै कारणले गर्दाखेरि ख्रीष्टमा विश्वास गर्ने मानिसहरू परमेश्वरको दण्डमा पर्दैनन्, तर उनीहरूले परमेश्वरका छोराछोरी हुने सौभाग्य हासिल गर्दछन्। त्यसैले मानिसहरूको निम्ति येशू मात्र एकजना मुक्तिदाता हुनुहुन्छ, अरू कसैमा मुक्ति छैन। किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन भनेर प्रेरितको पुस्तकमा लेखिएको छ। यसर्थ येशू प्रभु एकजना मात्र मुक्तिदाता हुनुभएको हुँदा प्रत्येक मानिसलाई येशू प्रभुको मुक्तिदाताको 100% खाँचो छ। 100% खाँचो छ। केवल परमेश्वरको दण्डबाट बचाउन ख्रीष्ट प्रभुले मात्र सक्नुहुन्छ। मानव मुक्तिदाताको खाँचो पूरा गर्न नै स्वयं परम प्रभु परमेश्वर येशू प्रभु मानिस भएर हामीहरूको पाप क्षमा गर्न मुक्तिदाता बनेर इस्रायलको बेथलेहेम भन्ने ठाउँमा जन्मनुभयो। यसकारण क्रिसमस सबै मानिसहरूको लागि हो। एकजना मुक्तिदाता जन्मनु भएको सबै मानिसहरूको लागि बडो आनन्दको सुसमाचार हो। किनभने पहिलो क्रिसमसको दिन आज नै दाउदको सहरमा हामी मानिसहरूको निम्ति एउटा मुक्तिदाता
ख्रिस्ट प्रभुको जन्म भएको थियो। उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ। यसकारण मेरा प्रिय गैर इसाई मित्रहरू, परमेश्वरको अनुग्रहलाई नपन्छ्याउनुहोस्। ख्रिस्टलाई आफ्नो मुक्तिदाता स्वीकार गरी मुक्तिको उपहार स्वीकार गर्नुहोस्। अरू धेरै मुक्तिदाताहरू छन् भन्ने शैतानको भ्रममा परेर मुक्तिको सुनौलो अवसरलाई नगुमाउनुहोस्। किनकि मुक्तिदाता केवल एकजना हुनुहुन्छ, जो येशू प्रभु मात्र हुनुहुन्छ। मुक्तिदाता एक मात्र हुनुहुन्छ, जो येशू प्रभु मात्र हुनुहुन्छ। मेरा प्रिय ईसाई मित्रहरू, तपाईले पाएको मुक्तिसँग खेलवाड नगर्नुहोस्। परमेश्वरको अनुग्रहलाई पाप गर्ने परिचय पत्र नबनाउनुहोस्, किनभने परमेश्वरसँग ठट्टा हुँदैन भनेर बाइबलमा लेखिएको छ। किनकि परमेश्वरको साँचो अनुग्रह पाएको मानिसले सबै किसिमका भक्तिहीनता र सबै किसिमका सांसारिक तृष्णाहरू त्यागेर संयमी, सोझो र ख्रिस्ट भक्त भएर जीवन यापन गर्दछ भनेर तीतसको पुस्तकमा लेखिएको छ। हामीले कुनै विशेष असल र राम्रो काम गरेको आधारमा होइन, तर परमेश्वरको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा तपाईं र मैले उद्धार पाएका छौं। परमेश्वरले हाम्रो उद्धार गर्नुभएको मुख्य कारण भनेको पवित्र र धर्मी जीवन जिउनलाई हो। किनभने मानिसहरूलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र भएको परमेश्वर चाहनुहुन्छ भनेर पत्रुसले भन्दछन्। त्यसैले यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। आउनुहोस् प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईलाई धन्यवाद छ, तपाईले आफ्नो एकमात्र पुत्र हाम्रा प्रभु येशू ख्रिस्ट, हाम्रा मुक्तिदातालाई यो संसारमा पठाउनु भयो। हामीलाई उद्धार र मुक्ति दिन उहाँ हामी जस्तै मानव भएर जन्मनु भयो। हाम्रा सबै पापहरू बोकेर कल्वरीको क्रुसमा हामीले पाउनुपर्ने दण्ड उहाँले भोग्नुभयो। हामीहरूले तिर्नुपर्ने पापको मूल्य उहाँले तिर्नुभयो। हाम्रा सबै पापका तमासुकहरू ख्रिस्टले क्रुसमा रद्द गरिदिनु भयो। त्यसको लागि तपाईलाई धन्यवाद छ। तपाईको अनुग्रह, तपाईको कृपा, तपाईको प्रेमको कारण नै आज हामी तपाईको समक्षमा उभिएर तपाईलाई अब्बा पिता भनेर पुकार्न सक्ने भएका छौं। यो हाम्रो कारणले होइन, स्वयं तपाईले हामीलाई अनुग्रह गर्नुभयो, तपाईले हामीलाई प्रेम गर्नुभयो, तपाईले हामीलाई दया गर्नुभयो। त्यसै कारणले गर्दाखेरि हामी तपाईका मानिस हुने सौभाग्य मौका पायौं, तपाईका छोराछोरी हुने सौभाग्य मौका पायौं, तपाईका पवित्र जाति हुने सौभाग्य मौका पायौं। अनन्त जीवन ख्रिस्टद्वारा हामीहरूले पाएका छौं। यो जुन अनुग्रह तपाईले हामीलाई दिनुभएको छ, यो अनुग्रहको जीवन जिउनको निम्ति हे पवित्र आत्मा परमेश्वर हामीलाई सहयोग गर्नुहोस्, ताकि हामीहरूको जीवनबाट पिता परमेश्वर, पुत्र परमेश्वर र तपाईँ पवित्र आत्मा परमेश्वरको महिमा, आदर र भक्ति भएको होस्। तपाईलाई धन्यवाद छ। सबै कुराबाट तपाईँ नै महिमा लिनुहोस्। येशू प्रभुको नाउँमा आमेन। जय मसीह। यहाँहरू सबैजनालाई विदेशमा रहनुभएको, मेरो नेपालमा रहनुभएको मेरो बाबा मम्मी, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई बडादिन क्रिसमसको शुभकामना। जय मसीह। ह्याप्पी क्रिसमस सम्पूर्णलाई। म एउटा भजन गाउन गइरहेको छु। सिसो हावामा न्यानो माया भोगेर यसु राजा आएका छन् है उदर लिएर। चिसो हावामा न्यानो माया भोगेर यसु राजा आएका छन् है उदर लिएर। जय मसीह।
सबैजनालाई ह्यापी क्रिसमस। जय मसीह यहाँहरू सबैजनालाई बडादिन क्रिसमसको धेरै धेरै शुभकामना। नेपाल देशमा रहनुहुने दाजुभाइ दिदीबहिनी बाबा मम्मी सम्पूर्ण साथीभाइ सबैजनालाई क्रिसको बडादिनको शुभकामना। परमेश्वरको अनुग्रह कृपा परमेश्वरले आशिष दिनुभएको होस् यहाँको परिवारमा सदैवसी। सम्पूर्णमा जय मसीह। विश्वको विभिन्न ठाउँमा रहेर बस्नुभएको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो 2021 को मेरी क्रिसमस अनि ह्याप्पी क्रिसमस भन्छु। तपाईहरू जहाँसुकै जस्तो समस्या अनि सङ्घर्ष गरेर जिउँदै हुनुहुन्छ भए पनि परमेश्वरले तपाईहरूलाई शान्ति अनि सुरक्षा अनि अनुग्रहमा राख्नु भएको होस्। तपाईको परिवार, तपाईको मण्डली, तपाईको जीवन हरेक कुरामा, काममा तपाईहरूलाई परमेश्वरले साँच्चै नै धेरै आशिष दिनुभएको होस्। र 2021 सम्म हामी जति पनि दुःख कष्ट सङ्घर्षमा हामी जिए तापनि 2022 मा चाहिँ हामीले धेरै मानिसहरूलाई परिवर्तन, उनीहरूको आत्मा परिवर्तन गर्न सकेका हौं। र युहन्ना 3:16 मा यसरी लेखिएको छ र यो अनुसार हामी जिउने 2022 मा चाहिँ हुन सकेको हौं भनेर सबैमा विनम्र अनुरोध गर्दछु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। यस्तै उहाँमाथि चाहिँ विश्वास गर्ने अथवा विश्वास नगर्ने संसारमा जति पनि मानिसहरूलाई प्रेम गर्नुभएको छ, तपाईहरू जति पनि परमेश्वरमा आउनु भएको छैन तब पनि तपाईहरूलाई प्रेम गर्नुभएको छ परमेश्वरले। यो 2022 सम्म चाहिँ तपाईहरूले बाइबल अध्ययन गर्नुहोस्। विश्वको विभिन्न ठाउँमा छरिएर बस्नुभएको नेपाली जातिहरूले र नेपालमा परमेश्वरको अनुग्रह हुनुपर्दछ र परमेश्वरको मानिसहरूको वृद्धि हुनुपर्दछ, त्यही भन्न चाहन्छु। र सबैलाई फेरि पनि ह्याप्पी क्रिसमस अनि जय मसीह भन्न चाहन्छु। हेलो, जय मसीह। प्रभुका प्रिय छोराछोरीहरू, ख्रिस्टियन अभिवादन सबैजना एकदम आराम कुशल हुनुहुन्छ होला। यो एकदमै उमङ्गको दिन, हर्षको दिन अनि उत्साहको दिन। आज तपाईहरुको माझमा क्रिसमसको शुभकामना अनि ह्यापी क्रिसमस, मेरी क्रिसमस भन्न चाहन्छु। अनि सारा संसारमा चाहिँ परमेश्वरका प्रिय छोराछोरीहरू तपाई जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, तपाईहरु सबैजनालाई क्रिसमसको शुभकामना हृदयबाट नै व्यक्त गर्न चाहन्छु। म अनुग्रह लिम्बू। अनि आज यो क्रिसमसको विषयमा अलिकति केही कुराहरू राख्न चाहन्छु। क्रिसमस के हो र क्रिसमस किन मनाइन्छ भन्ने विषयलाई तपाईहरुको माझमा राख्न गइरहेको छु। क्रिसमस है एउटा मुक्तिदाताको जन्मोत्सवको दिन हो। सारा संसारमा भएका सारा जातिहरूको निम्ति चाहिँ एउटा मुक्तिदाताको जन्म भएको छ भनेर बाइबलमा स्पष्टसँग लेखिएको छ। एउटा प्रश्न राख्न चाहन्छु, तपाईको जन्मदिन कहिले हो? तपाई र मेरो जन्मदिन हामी मनाउँछौं भने एउटा सारा संसारको मुक्तिदाता परमेश्वरको जन्मोत्सव मनाउनको निम्ति हामी किन चाहिँ व्यनथ्यान गर्ने हैन? ख्रीष्ट येशूको जन्मोत्सवको बेला हामीले ख्रीष्ट येशूको घोषणा गर्नेछौं। ख्रीष्ट येशूको निम्ति चाहिँ नाउँको घोषणा गर्नेछौं। किन घोषणा गर्नेछौं भन्दाखेरि चाहिँ एउटा एकदमै महत्त्वपूर्ण छ, एउटा सुसमाचार। परमेश्वरले आफ्नो पुत्र दिनु भएको छ है। क्रिसमसको दिन भनेको चाहिँ
विशेष गरेर ख्रिस्टियनहरूले उपहार पनि साटासाट गर्ने गर्दछन्, किनकि परमेश्वरले आफ्नो पुत्र उपहार स्वरूप चाहिँ सबै मानिसहरूको निम्ति चाहिँ दिनुभएको छ। र यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ सबै मानिसहरूको निम्ति चाहिँ बलिदानको निम्ति पठाउनु भयो, तर जसले उहाँमाथि विश्वास गर्छन् उनीहरूको निम्ति यो कुरो चाहिँ हामीले एकदमै बुझ्नु जरुर छ है। अनि विश्वास गर्नेहरूको निम्ति एकदमै महत्त्वपूर्ण दिन, बडा दिन, क्रिसमसको दिन, ख्रिस्टको जन्मोत्सवको दिन उत्साह साथ, हौसला, उत्साह अनि आनन्द र हर्षका साथ चाहिँ मनाइने गर्दछ र हामी गर्छौँ। किन गर्छौँ भन्दाखेरि चाहिँ हामी संसारमा हामी मानिसले आफ्नै जन्मदिन त मनाउँछौँ भन्दा एउटा मुक्तिदाताको जन्मोत्सव मनाउनलाई हामीलाई कुनै पनि कुराले रोक्ने छैन। यसकारण हामी ख्रिस्टको जन्मोत्सव अथवा ख्रिस्टको जन्मदिन हामी मनाउने गर्दछौँ, जसलाई क्रिसमस भन्दछ है। धेरैजनाले आफ्नै आफ्नै तरिकाले बुझ्नु भएको होला, मैले बुझेका कुराहरू पनि यति नै हो भन्न चाहन्छु। र अझै धेरै कुराहरू छ ख्रिस्टको बारेमा है, क्रिसमसको बारेमा, तर छोटकरीमा मैले तपाईँहरूको माझमा जे बुझेको छु ती कुराहरू चाहिँ राखेको छु। सबैलाई जय मसीह। अन्त्यमा ह्याप्पी क्रिसमस, मेरी क्रिसमस। सबैलाई क्रिसमसको शुभकामना। सबैको साथमा परमेश्वर इम्मानुएल येशू ख्रिस्ट रहेको होस्, उहाँको शान्ति, अनुग्रह, कृपा रहेको होस्। आमेन। जय मसीह। सबैजनालाई येशू ख्रिस्टको जय होस्। अहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहममा जन्म भयो। छन् मेरो हृदयमा ख्रिस्ट राजा बसेको, छन् मेरो हृदयमा ख्रिस्ट राजा बसेको। जय जय बालक राजाको, जय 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 होस् सदा। जय जय बालक राजाको, जय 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 होस् सदा। स्वदेश तथा विदेशमा हुनुभएका सम्पूर्ण क्रिस्चियन परिवारलाई मेरी क्रिसमस। साँच्चै नै हाम्रो मुक्तिदाता येशू ख्रिस्टको जन्म हाम्रो निम्ति, हामी ख्रिस्टमा विश्वास गर्नेहरू हरेकको निम्ति आनन्दले भरिएको छ र यसमा हामी रमाहाट गर्दछौँ। कारण येशू ख्रिस्ट एउटा परमेश्वरको पुत्र भइकन पनि मानव शरीरमा हाम्रो उद्धारको निम्ति हामीलाई हाम्रो पापहरूदेखि उद्धार गरिकन, हाम्रो पाप क्षमा गरिकन परमेश्वरसँग फेरि मेलमिलापमा ल्याउनको निम्ति येशू ख्रिस्ट यस संसारमा मानव शरीरमा जन्मनुभयो। र त्यही येशू ख्रिस्टको जन्मलाई हामी आज मनाउँदैछौँ। हामी हर्षका साथ, हामी उत्साहका साथ हामी परमेश्वरलाई धन्यवाद चढाउँदै हाम्रो येशू ख्रिस्टको जन्म उत्सवलाई हामी मनाइरहेका छौँ। र यहाँहरू सबैजनालाई फेरि पनि मेरी क्रिसमस, ह्याप्पी क्रिसमस। परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह। हामी 25 नम्बरको भजनलाई गाउन गइरहेको छु हजुरको माझमा। प्रभु है जन्मे गाईको गोठमा प्रचार नाउ, हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। त्यो सानो डुडुमा सुतेको प्रभु है, प्रभु है। त्यो सानो डुडुमा सुतेको प्रभु है, प्रभु है। वारी र पारी ज्योतिले ढाकेको, वारी र पारी ज्योतिले ढाकेको, ईश्वरले मानव अवतार लिएको, ईश्वर
मानव अवतार लिएको। प्रभु है जन्मे गाईको गोठमा प्रचारण आऊ हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। हेर्नलाई जाऊ हामी सबै नै मिलेर है मिलेर, हेर्नलाई जाऊ हामी सबै नै मिलेर है मिलेर। हर्ष मनाउँदै जय जयकार गर्दै, हर्ष मनाउँदै जय जयकार गर्दै, उनको जन्मको प्रचार गर्दै, उनको जन्मको प्रचार गर्दै। प्रभु है जन्मे गाईको गोठमा प्रचारण आऊ हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। जाउँ हामी सबै दण्डवत गर्नलाई गर्नलाई, जाउँ हामी सबै दण्डवत गर्नलाई गर्नलाई। बालक प्रभुको दर्शन गरौँ, बालक प्रभुको दर्शन गरौँ, आत्माको भेटी चढाउँदै, आत्माको भेटी चढाउँदै। प्रभु है जन्मे गाईको गोठमा प्रचारण आऊ हामी पापीको उद्धार गर्नलाई, हामी पापीको उद्धार गर्नलाई। परमेश्वरलाई धन्यवाद। सबैजनालाई जय मसीह। परमेश्वरले तपाईहरूलाई सुख, शान्ति, आनन्द, खुसी दिनुभएको होस्। ह्यापी क्रिसमस, मेरी क्रिसमस। सबैजनालाई जय मसीह। जय मसीह मण्डली परिवारमा अनि क्रिसमसको धेरै धेरै शुभकामना छ हजुरहरू सबैजनामा। अनि म पनि एउटा भजन गाएर परमेश्वरको महिमा गर्नेछु परमेश्वरको जन्मदिनमा है त। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा, ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पसिए डुढैमा, हो मानवको सबै दुःख बुझ्नलाई पसिए डुढैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब, देखे स्वर्गदूतलाई ढाडस पाई रमाई गए खबर दिनलाई, हो ढाडस पाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हेर न आकाशमा तारालाई
आफ्नो लक्ष्य बनाई बढे ज्योतिषी गना तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषी गना भेटी चढाई दर्शन पाए गराए आनन्दी मन हो भेटी चढाई दर्शन पाए गराए आनन्दी मन पापी जनको तारनहार पापी जनको तारनहार मानिसको रूपमा ख्यालै नराखी डाँडा र काँडा बढौँ सबै प्रभुमा हो ख्यालै नराखी डाँडा र काँडा बढौँ सबै प्रभुमा हेर न आकाशमा ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नगर बियालो हो नवजात प्रभुको दर्शन गर्न नगर बियालो हेर न आकाशमा सम्पूर्णलाई ख्रीष्ट येशूको न्यानो नाममा जय मसीह। सदा झैँ आज पनि हामी पश्चातापको प्रार्थनाद्वारा सुरु गर्नेछौँ। सर्वशक्तिमान प्रभु हाम्रा स्वर्गीय पिता, हामीले तपाईँ र हाम्रा मानिसहरूको विरुद्धमा पाप गरेका छौँ। हाम्रो विचार, बोली र कामद्वारा, असम्बन्धनद्वारा, कमजोरीद्वारा हामी आफ्नै जानी नजानी गरेका भुलद्वारा हामी साँच्चै नै दुखी छौँ र हाम्रा सबै पापहरूको पश्चाताप गर्दछौँ। तपाईँको पुत्र येशू ख्रीष्टको खातिर जो हाम्रो निम्ति मर्नुभयो, विगतका सबै कुराहरूको लागि क्षमा दिनुहोस् र तपाईँलाई हाम्रो जीवनको नवीनतामा सेवा गर्न स्वीकार्नुहोस्। तपाईँको नामको महिमाको निम्ति आमेन। हेर आकाशमा ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नगर बियालो नवजात प्रभुको दर्शन गर्न नगर बियालो ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगतमा ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगतमा मानवको सबै दुःख बुझ्नलाई पसिए धुलैमा मानवको सबै दुःख बुझ्नलाई पसिए धुलैमा गोठालाहरू छक्क परे जब गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई धडस पाई रमाइरहे खबर दिनलाई धडस पाई रमाइरहे खबर दिनलाई हेर न आकाशमा ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नगर बियालो नवजात प्रभुको दर्शन गर्न नगर बियालो तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषी तारालाई आफ्नो
लक्ष्य बनाई बढे ज्योतिसँग बेटी चढाई दर्शन पाई गराए आनन्दित मन बेटी चढाई दर्शन पाई गराए आनन्दित मन पापी जनको तारनहार पापी जनको तारनहार मानिसको रूपमा ख्याल नराखी डाँडा टाढा बढौँ सबै प्रभुमा ख्याल नराखी डाँडा टाढा बढौँ सबै प्रभुमा हेर आकाशमा ताराको उज्यालो नवजात प्रभुको दर्शन गर्न नगर बिरालो नवजात प्रभुको दर्शन गर्न नगर बिरालो यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दछु। आउनुहोस् हामी प्रभुले सिकाउनु भएको प्रार्थना गर्नेछौँ। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा जस्तै छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्, हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्। आमेन। जय मसीह मण्डली, फेरि पनि म तपाईहरूको माझमा सूचना लिएर आएको छु। सूचना भन्दा अगाडि फेरि पनि तपाईहरूलाई मेरी क्रिसमस अनि ह्याप्पी न्यू इयर भन्न चाहन्छु। साथसाथै तपाईहरू नेपालबाट जुन ठाउँबाट पनि तपाईहरू हामीसँग जोडिनुभयो 2021 मा निरन्तर तपाईँ हामी एकसाथ भएर परमेश्वरको वचन सिक्ने अवसर र मौका पायौँ र एकअर्कालाई निर्माण गर्ने मौका पायौँ। त्यसको लागि तपाईहरूलाई म मेरो हृदयबाट नै धन्यवाद भन्न चाहन्छु र हामी सबै धन्यवादी छौँ। तपाईहरूको संगतिले, तपाईहरूसँग संगति गर्न पाएकोले हामीलाई पनि धेरै टेवा पुगेको छ। हामीले पनि धेरै सिक्ने मौका पाएका छौँ। इभोन, मैले, विवेकले, हामी सबैले तपाईहरूको संगति, तपाईहरूसँग संगति गरेर धेरै सिक्ने मौका पाएका छौँ। तपाईहरूको यो प्रेम, तपाईहरूको यो ख्रिस्टीय न्यानो संगति हामीहरूको लागि सधैँ नै यादमय हुनेछ, यादगार रहनेछ। र 2022 मा पनि हामी निरन्तर यो संगतिलाई निरन्तरता दिनेछौँ भन्ने आशा राखेको छु। र अझै पनि 2022 मा त झन् अझै पनि हामीहरूको संगति बढेर र फैलिएर जान्छ भन्ने पनि परमेश्वरसँग आशा र प्रार्थना गरिरहेका छौँ। त्यसैले 2022 मा हामीले अलिकति हाम्रो जुम संगतिहरूमा केही फेरबदलहरू ल्याएका छौँ। जुन जुम संगति हामीले गर्दै आएका छौँ, ती जुम संगति प्रार्थनाको संगति, बाइबल अध्ययन, दाजुभाइको बाइबल अध्ययन अनि त्यहाँबाट त्यस्तै दिदीबहिनीको बाइबल अध्ययन, यी कुराहरूमा यिनीहरूमा केही अलिकति फेरबदल आउनेछ 2022 मा। तर त्यो फेरबदल आउने कुराहरू हामी तपाईहरूलाई छिटै नै सूचना मार्फत जानकारी ल्याउनेछौँ। र विशेष गरेर यो अन्तिम हप्ता, डिसेम्बरको अन्तिम हप्तादेखि लिएर हामीहरूको नयाँ साल जनवरीको 16 तारिकसम्म हामीहरूले सबै
हाम्रा सङ्गतिहरू प्रार्थनाको सङ्गति सोमबारको, बिहिबारको बाइबल अध्ययन, बुधबारको दिदीबहिनीको बाइबल अध्ययन अनि शनिबारको दाजुभाइको बाइबल अध्ययन, यी सबै कुराहरूलाई स्थगित गर्नेछौँ। यो अन्तिम हप्ता, डिसेम्बरको अन्तिम हप्तादेखि लिएर जनवरीको 16 तारिकसम्म, अनि 17 तारिक सोमबारबाट फेरि पनि हामीहरूको सङ्गति, जुम सङ्गति सुरु हुनेछ र ती जुम सङ्गतिका विशेष कुराहरू, फेरबदलका कुराहरू लिएर हामी तपाईको बिचमा म फेरि पनि आउनेछु। अहिलेको लागि यति नै, धन्यवाद। आउनुहोस् प्रियहरू, अन्तिममा आशिषको प्रार्थना गरौँ। परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सेवा र सङ्गति हामीहरूसँग हिजो, आज र सदा सर्वदा रहिरहोस्। आमेन।